मैले त्यो छोरीको बिमारी अनुभव गरेँ कि क्यान्सर घर जान्छु भनेर हस्पिटलबाट डिस्चार्ज गरेर घर ल्याएर एक दिन श्रीनाथ अधिकारी को हिजो क्यान्सर अस्पताल में उपचार गर्दा गर्दै राति 8:02 जाँदा उहाँको निधन भएको छ र उहाँको निधनले हाम्रो पार्टीलाई मात्र होइन नेपालको समग्र कम्युनिस्ट आन्दोलनलाई ठुलो क्षति पुगेको छ र हामी यतिखेर त्यो दुःखद समाचारबाट हामी शोक विहोल भएका छौँ तर हामीले यो शोकलाई शक्तिमा बन्न सक्ने भन्ने हाम्रो मान्यता हो। अब उहाँको जुन कम्युनिस्ट आन्दोलनमा देन रहेको छ हामी सबैलाई थाहा छ, उहाँ एउटा सिद्धान्तनिष्ठ एउटा इमान्दार। 2012 साल साउनको 9 गते गोर्खाको हंसपुर 1 नम्बर वडामा जन्मनु भएको थियो र सानैदेखि गोर्खा जिल्ला एउटा कम्युनिस्ट आन्दोलनको हिसाबले एउटा चर्चित जिल्ला हो, थुप्रै नेता तथा कार्यकर्ताहरू त्यो जिल्लाबाट उत्पादन भएका छन् र सानैदेखि एउटा कम्युनिस्ट आन्दोलनमा उहाँसँग धेरै सहकार्य पनि भएको थियो। उहाँको भन्दै यमुना नेउपानेबाट एउटा कम्युनिस्ट आन्दोलनमा लाग्नुपर्छ भन्ने प्रेरणा भएर म लागेँ भनेर उहाँले भन्दै गर्नुहुन्थ्यो हामीसँग र त्यसपछि उहाँले 30 सालमा गोर्खाको लुइटेल स्कुलबाट एसएलसी पास गर्नुभयो र 34 सालमा पार्टी सदस्यता लिनुभयो। पुल्चोक क्याम्पसबाट ओभरसियर पास गरिसकेपछि चितवन सिंचाइ आयोजनामा केही समय जागिर खानुभयो तर देश जनता पार्टी र क्रान्तिको लागि पूर्णकालीन कार्यकर्ता हुनुपर्छ भन्ने एउटा पार्टीले निर्देशन गरेपछि छोटै अवधिमा एउटा पहाडको ठाउँ निम्नवर्गीय चाहिँ मान्छेबाट उत्पादन भएको भर्खर पाएको जागिरलाई राजीनामा दिएर उहाँ चाहिँ पार्टीको पूर्णकालीन कार्यकर्ता भएर 37 सालदेखि निरन्तर अहिलेसम्म लागिरहनु भएको छ र उहाँका थुप्रै आन्दोलनहरूमा उहाँ निरन्तर लाग्नुभयो। उहाँका बुवा आमाको चाहिँ जेठो छोरोको रूपमा उहाँको जन्म भएको थियो र उहाँका एक भाइ हुनुहुन्छ, 3 दिदीबहिनीहरू हुनुहुन्छ, उहाँका 3 वटा छोरा हुनुहुन्छ, नारायण अधिकारी, उत्तम अधिकारी र उज्जवल अधिकारी, 2 छोरीहरू हुनुहुन्छ, कालिका र शकुन्तला, र त्यही 3 दिदीबहिनीहरू हुनुहुन्छ र त्यही नेपालको कम्युनिस्ट आन्दोलनमा उहाँले लगाएपछि गोर्खा जिल्लामा निकै एउटा अमिट छाप छोड्नु भएको छ। एउटा व्यवहारी, कुशल र सबै कार्यकर्ताहरूको राम्रो जीवनीसहित उहाँले चाहिँ एउटा इतिहास राख्ने गर्नुहुन्थ्यो र पार्टी बाहिरका कहिले पनि रिसाएको, गाली गरेको र उहाँले यसो भन्नुभयो भनेर गुनासो गर्ने कहिले सुनिँदैन थियो। उहाँले तिखो वचन र अर्कालाई चस्स भोज्ने पानी उहाँको कहिले पनि थिएन। सानो स्वरमा बिस्तारी र मिलनसार रूपमा उहाँ बोल्ने गर्नुहुन्थ्यो र चाहिँ आन्दोलन लगातार क्रान्तिकारी आन्दोलनमा उहाँले क्रान्तिकारी पार्टीको 2 लाइन सङ्घर्ष र अन्तर सङ्घर्षमा हर हमेसा एउटा सरल जीवन भइकन पनि क्रान्तिकारी लाइनको पक्षमा उभिनुभयो। 69 सालमा जनयुद्धको नेतृत्व गरेको नेकपा माओवादीको विभाजन भइसकेपछि उहाँ ड्यास माओवादीमा उभिनुभयो। त्यसपछि 72 साल कार्तिक 22 गतेबाट पार्टीको नाम नेकपा क्रान्तिकारी माओवादी भएपछि उहाँ सचिवालय सदस्य हुँदै हालसम्म उहाँ पोलिट ब्युरो सदस्य र 4 नम्बर प्रदेशको सचिवको रूपमा निरन्तर काम गरिरहनु भएको थियो। त्यसैले उहाँलाई पार्टी बाहिरका अरू थुप्रै वामपन्थी समर्थक, शुभचिन्तक र सहयोद्धा अरू पार्टीमा काम गर्ने एउटा कम्युनिस्ट आन्दोलनमा काम गर्नेहरूले पनि अत्यन्तै सम्झना गर्नुहुन्थ्यो। यो अवधिमा, यो 6 महिनाको अवधि भयो उहाँको रोग पत्ता लागेको, रोग त अलिक पहिले रहेछ। हाम्रो बैठक, हाम्रो पार्टीको बैठक पुटुकमा बसेको थियो,
अलिकति ज्वरो आयो र चाहिँ बुटोलमा जचाउँदाखेरि तपाईलाई निमोनिया भयो कि भनेर औषधि दिएको थियो मङ्सिरमा र त्यसपछि उहाँले पोखरामा आएर जचाएपछि थोरै क्यान्सरको शंका गर्यो र त्यसपछि भरतपुर क्यान्सर हस्पिटलमा लगेर जचाउँदाखेरि तपाईको निकै च्यापिसकेछ अब छ महिना भन्दा बढी गाह्रो छ भनेर भक्तमान श्रेष्ठले भनेका थिए मालतिर र त्यसदेखि यतापट्टि अनि त्यहाँ निकै लामो समय चाहिँ चितवनमा उपचार भइसकेपछि अझ चाप्दै गइसकेपछि हरिसिद्धि नेपाल क्यान्सर रिसर्च सेन्टरमा यहाँ उपचारकै क्रममा हिजो उहाँको साँझ 9:02 दुःखद निधन भएको हस्पिटलले घोषणा गर्यो र यो अवधिमा उहाँको लोकप्रियताको जाँच्नको लागि 2000 मान्छेहरूले सामान्य मान्छे इष्टमित्र नातागोतादेखि लिएर पार्टीका लिडरहरूसहित गरेर 2000 मान्छेले प्रत्यक्ष भेटेर उहाँको स्वास्थ्य लाभको कामना गर्नुभएको थियो र फोन लगायत अरू थुप्रैबाट त्यस किसिमका समाचारहरू आएका थिए र त्यति गर्दा पनि हामीले उहाँलाई बचाउन सकेनौँ। हाम्रो पार्टीले निरन्तर प्रयत्न गरेर उहाँकोलाई चाहिँ अझै एउटा जनताको सम्पत्ति भएको हुनाले जीवनलाई लम्ब्याउने र उहाँका अनुभवहरू र उहाँका इतिहासहरूलाई एउटा सूत्रबद्ध गरेर अगाडि बढाउने प्रयत्न गर्दा गर्दै अस्ति 18-19 गतेबाट बिस्तारै स्वर बस्दै मान्छे नचिन्ने हुँदै जानुभएको थियो र हिजो बेलुका दुःखद निधन भयो। उहाँबाट मान्छे त एकपल्ट जन्मन्छ मर्छ तर चाहिँ उहाँको चाहिँ एउटा निकोलाय आस्ट्रोन भस्केलले भने जस्तै एउटा मान्छे एकपल्ट जन्मन्छ र मर्छ तर उसले मर्ने बेलामा ढुक्कका साथ मैले मेरो सम्पूर्ण जीवन मानव जीवनको उत्कृष्ट लक्ष्यको लागि बिताउन सकेँ भने त्यो सफल जीवन मानिन्छ भनेर भन्नुभएको थियो र त्यो जीवन त्यो कुरा उहाँको जीवनमा लागू भयो र उहाँले थुप्रै उत्तराधिकारी तयार गर्नुभएको छ। हामी सबैलाई थाहा छ एउटा चाहिँ सामान्य परिवारको मान्छे पार्टीमा लाग्यो भने उसको आर्थिक अवस्थाको कारणले एउटा बाउप्रति परिवारप्रति चाहिँ अलिकति आक्रोश हुने र कमाउनु पर्छ दुःख पाइयो भन्ने खालको हुने गर्छ तर उहाँ अपवाद हुनुभयो। एउटा निम्न परिवारको भइसकेपछि पनि उहाँले उत्तराधिकारीको रूपमा उहाँको जेठो छोरा नारायण अधिकारी हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र हामीले उत्तराधिकारी समेत छोडेर जानुभएको छ। तिनैवटै छोराहरू भाइ बहिनीहरू सबै वामपन्थी आन्दोलनमा छन् र लगातार उहाँहरूले प्रेरणा दिइराख्नु भएको छ र एउटा राम्रो गोर्खा लगायत पार्टीको एउटा उत्तराधिकारी तयार पारेर जानुभएको छ। त्यसको लागि हाम्रो चाहिँ पार्टी उहाँको चाहिँ एउटा सफल जीवनप्रति गर्व गर्छ र उहाँको एक शोक सन्तप्त अवस्थामा उहाँको प्रेरणा लिएर देश जनता पार्टी र क्रान्तिको लागि निरन्तर खटिरहने म पनि प्रति व्यक्त गर्दछु र हाम्रो पार्टी यो दुःखद अवसरमा निरन्तर पार्टी र क्रान्तिको लागि अगाडि बढ्ने प्रति व्यक्त गर्दै उहाँको छोटो जीवन यही अन्त गर्छु। धन्यवाद। लाल सर नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी केन्द्रीय समिति श्रद्धाञ्जलि वक्तव्य 2076 साल असार 22 गते बेलुकी हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय समिति पूर्व ब्युरोका सदस्य कमरेड श्रीनाथ अधिकारीको औषधोपचारको क्रममा ललितपुरमा अवस्थित हरिसिद्धि अस्पतालमा दुःखद निधन भयो। लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलन नयाँ जनवादी क्रान्ति र 10 वर्षको महान जनयुद्धमा समेत उल्लेखनीय भूमिका निर्वाह गर्दै आउनुभएका उहाँको यस निधनबाट हाम्रो पार्टी परिवारजन र शुभचिन्तक मित्रहरू सहित हामी आन्दोलनका सबै सहभागी अत्यन्तै मर्माहत स्तब्ध तथा चिन्तित भएका छौँ। उहाँको निधनबाट नेपाली कम्युनिस्ट आन्दोलन र क्रान्तिलाई ठुलो क्षति भएको छ। कमरेड श्रीनाथ अधिकारीको जन्म 2012 साउन 9 गते गोर्खा जिल्लाको हंसपुर 1 मा आमा सरस्वती अधिकारी र बाबा दालचन्द्र अधिकारीको कोखबाट भएको थियो। उहाँकी जीवनसाथी राधिका अधिकारी हुनुहुन्छ। उहाँ हाम्रो पार्टीको केन्द्रीय समितिका सदस्य नारायण अधिकारीका पिता हुनुहुन्थ्यो। उहाँका 3 छोरा 3 बुहारी 2 छोरी 2 ज्वाइँ नाति नातिनी 10 र पनाती 1 जना हुनुहुन्छ। कमरेड श्रीनाथ अधिकारीको निधन भएको यस दुःखद घडीमा हामी उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै हामी उहाँका सबै सन्तप्त परिवारप्रति पनि हार्दिक संवेदना प्रकट गर्दछौँ। मोहन वैद्य किरण महासचिव
चढाएर भावपूर्ण श्रद्धांजलि अर्पण गर्न म अनुरोध गर्दछु। सबभन्दा पहिले हाम्रो पार्टीका महासचिव कमरेड किरण, त्यसपछि हाल प्रचण्डलाई यहाँ फुलमाला र अबिर सहित कमरेड बाबुराम भट्टराईलाई पनि म श्रद्धाञ्जली अर्पण गर्न अनुरोध गर्दछु। अब यसपछि उहाँको जीवन हाम्रो पार्टीका स्थायी समितिका सदस्य कमरेडहरू आएर क्रमशः श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ र त्यसपछि अन्य पार्टीका नेता कमरेड नारायण काजी श्रेष्ठ लगायत कमरेडहरूलाई आएर यहाँ श्रद्धाञ्जली अर्पण गर्न म अनुरोध गर्दछु। पोलिट ब्युरो सदस्य कमरेड रामसिंह छिरी, स्थायी समिति सदस्य, स्थायी समिति सदस्य कमरेड हरिभक्त पणेल, स्थायी समिति सदस्य कमरेड परि थापा, हाम्रो पार्टीका केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष कमरेड ओम गुरुङ, यसपछि समग्र कमरेडहरूले पालै पालो गरेर श्रद्धाञ्जली अर्पण गर्न अनुरोध गर्दछु। नेकपाका नेता कमरेडहरू नारायण काजी श्रेष्ठज्यू र कमरेड पम्फा भुषाल, उताबाट जान्नलाई हुन्छ कि नसुनि
ठीक है मैडम।